पूर्वाञ्चलको इटारमा जारी प्रतियोगिताको 5000 मिटर दौड़मा एपियापका गोपीचन्द पार्कीले गोल्ड मेडल जितेका छन्। उनले 15:26.10 सो दूरी पार गरेका थिए। नेपाल आर्मीका हरि रिमालले 15:26.60 उक्त दूरी पार गर्दै रजत पदक जितेका छन्। नेपाल पुलिसका भूमि राईले काँस्य पदक जितेका छन्। सोही विधाको महिलातर्फ एपियापकी कान्छीमाया कोजुले स्वर्ण पदक जितेकी छिन्। उनले सानुमाया कार्कीलाई उछिन्दै स्वर्ण पदक हात पारेकी हुन्। कान्छीमायाले 18:13.40 5000 मिटर दूरी पार गरेकी थिइन्। त्यस्तै आर्मीकी सानुमाया कार्कीले 18:33.39 दूरी पार गर्दै रजत पद जितिन्। आर्मीकै विश्व रूपमा बुढाले काँस्य पद जितेकी छिन्। यता लङ जम्पको पुरुषतर्फको खेलमा आर्मीका दिल्ली खत्रीले स्वर्ण पद जितेका छन्। उनले 6.91 मिटर जम्प गर्दै स्वर्ण पदक जितेका हुन्। नेपाल पुलिसका गोपाल चौधरीले 6.59 मिटर जम्प फाँदै रजत पदक जितेका छन्। नेपाल पुलिसकै चन्द्रदेव जोशीले काँस्य पदक जितेका छन्। उनले 6.38 मिटर जम्प गरेका थिए। सोही प्रतिस्पर्धाको महिलातर्फ नेपाल पुलिसकी केसरी चौधरीले स्वर्ण पद जितेकी छिन्। उनले 5.5 मिटर जम्प फाँदै स्वर्ण पद जितेकी हुन्। त्यस्तै आर्मीकी कृष्णा चौधरीले 4.94 मिटर जम्प फाँदै रजत पदक जितेकी छिन् भने एपियापकी शिला चौधरीले 4.84 मिटर जम्प फाँदै काँस्य पदक जितेकी छन्। यता जावलिङ थ्रोमा नेपाल आर्मीका रामबहादुर कुमारले स्वर्ण पदक जितेका छन्। उनले 56.88 मिटर थ्रो गरेका थिए। नेपाल पुलिसका नरेन्द्रजङ शाहले 53.40 मिटर थ्रो गर्दै रजत पदक जितेका छन्। एपियापका प्रेम प्रकाश खड्काले 51.76 मिटर थ्रो गर्दै काँस्य पदक हात पारे। पुरुषतर्फकै हण्डलसमा नेपाल आर्मीका विशेष महतोले स्वर्ण पदक जितेका छन्। उनले 110 मिटरको दूरी 15.85 सेकेन्डमा पार गर्दै स्वर्ण पदक जितेका हुन्। त्यस्तै आर्मीकै रामप्रसाद थारूले रजत पदक जितेका छन्। उनले 16.54 सेकेन्डमा दूरी पार गरेका थिए। नेपाल पुलिसका चन्द्रदेव जोशीले 17.43 सेकेन्डमा दूरी पार गर्दै काँस्य पदक हात पारेका छन्। यता इटारीमा जारी महिला क्रिकेटको पहिलो खेलमा एपिएफले जित हात पारेको छ। टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमाञ्चलले 18 ओभरमा सबै विकेट गुमाएर 39 रनमा अल आउट भएको थियो। जवाफी ब्याटिङ गरेको एपिएफले केवल 4.5 ओभरको समाप्तिमै जितको लक्ष्य भेटाएको थियो। एपिएफकी सरिता मगरले 4 विकेट लिएकी थिइन्। एपिएफका लागि ज्योति मगरले 13 रन बनाएकी थिइन् भने सरिता मगरले 12 रन बनाएकी थिइन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।